ग्यास लजमा म्याटरमा म्याटर भन्ने बित्तिकै त्यसको नेपालीमा हामी पदार्थ पढेका छौँ। त्यो म्याटर दुई टाइपको हुन्छ, दुई खाले हुन्छ। एउटा नन कम्प्रेसेबल र अर्को कम्प्रेसेबल। कम्प्रेसेबलमा ग्यास आउँछ, जस्तै ग्यासलाई कम्प्रेस गर्न मिल्छ। कम्प्रेस भन्नाले त्यसको भोल्युम घटाउन बढाउन मिल्छ। तर यतापट्टि हेर त, नन कम्प्रेसेबलमा सलिड लिक्विड छ। लिक्विड सलिडलाई हामीले कम्प्रेस गर्न मिल्दैन, सलिडको भोल्युम घटाउन बढाउन मिल्दैन, लिक्विडको भोल्युम घटाउन बढाउन मिल्दैन। जबकि ग्यासको भोल्युम घटाउन बढाउन मिल्छ, कम्प्रेस गरेर अथवा एक्सपेन्ड गरेर यसको भोल्युम हामीले घटाउन बढाउन मिल्छ। त्यसपछि तल जाउँ, बोयल्स ल। बोयल्स लमा it states that the temperature remaining constant, the volume of given mass of gas is inversely proportional to the temperature. बोयल्स लको स्टेटमेन्ट, साउन्ड बन्द गर। बोयल्स लको स्टेटमेन्ट हो यो। बोयल्स लले के भन्छ, भोल्युम, कुनै पनि ग्यासको भोल्युम केसँग इन्भर्सली प्रोपोर्सनल, प्रेसरसँग। कस्तो कन्डिसनमा, टेम्परेचर कन्स्टेन्ट। टेम्परेचर कन्स्टेन्ट भयो भने कुनै पनि ग्यासको भोल्युम प्रेसरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। अर्थात् मैले भन्न खोजेको, प्रेसर बढ्यो भने भोल्युम घट्छ, भोल्युम घट्यो भने प्रेसर बढ्छ। जस्तै ग्यास अघि नै मैले यहाँ सुरुमा देखाइसकेँ, म्याटर दुई थरीका हुन्छ, एउटा नन कम्प्रेसेबल, अर्को कम्प्रेसेबल। अब हामीले यो बोयल्स ल भनेको यो सलिडमा फलो हुँदैन, लिक्विडमा फलो हुँदैन। यो कहाँ फलो हुन्छ त, ओन्ली वान इन ग्यास, ग्यासको केसमा। भोल्युम कुनै पनि ग्यासलाई कम्प्रेस गर्यो भने, कम्प्रेस गर्नुको मिनिङ हो त्यसको प्रेसर बढाउनु। प्रेसर बढायो भने भोल्युम त्यसको घट्छ। ग्यास मोलिक्युल्सहरू कम्प्रेस हुन्छ, खुम्चिन्छ, सानो भोल्युममा अकुपाई हुन्छ। त्यसैले प्रेसर बढ्नुको मिनिङ भोल्युम घट्नु हो, प्रेसर घट्नुको मिनिङ के हो त, भोल्युम बढ्नु हो, ग्यासको भोल्युम बढ्छ। यो चाहिँ बोयल्स ल हो, बोयल्स लको स्टेटमेन्ट हो यो। अब यसको डिस्कसनमा थोरै छ, धेरै छैन। डिस्कसनमा अघि भर्खर यहाँ भी इक्वल टु त्यो प्रोपोर्सनललाई कन्स्टेन्टमा चेन्ज गरेको हो। प्रोपोर्सनल भनेको कन्स्टेन्ट हो। हेर, जहाँ पनि प्रोपोर्सनल सिम्बल हेर्ने बित्तिकै हामीले के गर्छौँ, द्याट प्रोपोर्सनल कन्भर्टेड इन्टु कन्स्टेन्ट, एन्ड कन्स्टेन्ट इन्टु 1/p, 1/p अलरेडी छँदैछ। अब हेर त, यो पीलाई यतापट्टि लग्यो भने, अर्थात् बाई क्रस मल्टिप्लाई गर्यो भने, हेर त पिभी इक्वल टु के हुँदो रहेछ, कन्स्टेन्ट हुँदो रहेछ। किनभने राइट साइडमा कन्स्टेन्ट मात्रै छ अनि लेफ्ट साइडमा भोल्युम छँदैछ। यो डिभाइडको प्रेसर पनि लेफ्ट साइडमै गयो, बाई क्रस मल्टिप्लाई गरे जस्तै पिभी इक्वल टु कन्स्टेन्ट आयो। यही रिलेसन आयो बोयल्स लको। अब यसमा यदि ग्यासको इनिशियल कन्डिसन P1 V1 हो र फाइनल कन्डिसन, अब यो फाइनल कन्डिसन भनेको जस्तै प्रेसर चेन्ज हुनु, भोल्युम चेन्ज हुनु। त प्रेसर चेन्ज हुनु, भोल्युम चेन्ज हुनु भनेको त त्यसको बाई एनी मेथड, जस्तै ग्यासलाई हिट गर्यो, हिट गर्ने बित्तिकै त्यसको कन्डिसन चेन्ज हुन्छ। अनि त्यही कन्डिसन चेन्ज भयो भने प्रेसर पनि चेन्ज भयो, भोल्युम पनि चेन्ज भयो। त्यसैले इनिशियल कन्डिसन P1 V1, फाइनल कन्डिसन P2 V2 हो भने एकर्डिङ टु बोयल्स ल, जस्तै हेर न, यो बोयल्स ल अनुसार इनिशियल कन्डिसन, जस्तै यो भन्न खोजेको के हो भने P1 V1 इक्वल टु कन्स्टेन्ट लेख्न पाइयो, इनिशियल कन्डिसन। त्यसै गरी
सॉरी, कंडीशन लेके कांस्टेंट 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 P1 V1 इक्वल टू PV इक्वल टू कांस्टेंट हो भने P1 V1 इक्वल टू पनि कांस्टेंट लेख्न पाइन्छ। त्यसै गरी P2 V2 इक्वल टू पनि कांस्टेंट लेख्न पाइन्छ। यदि ग्यासको कन्डिसन P1 V1 नभएर P2 V2 हो भने we can also write P2 V2 इक्वल टू कांस्टेंट। अब हेर त P1 V1 इक्वल टू कांस्टेंट हो, P2 V2 इक्वल टू कांस्टेंट हो भने यो कांस्टेंट त इक्वल छ, त्यही भएर यो के भयो त यो एक आपसमा बराबर भयो, त्यही यहाँ लेखेको छ P1 V1 इक्वल टू P2 V2। यति हो यसको डिस्कसन है, यो भन्दा बढी डिस्कसन छैन। अब नाउ गो टु द नेक्स्ट टपिक, चार्ल्स ल। बोयल्स ल स्टेटमेन्ट जस्तै चार्ल्स लको स्टेटमेन्ट पनि छ र इट स्टेट्स दैट प्रेसर रिमेनिङ कन्स्टेन्ट। यसमा प्रेसर कन्स्टेन्ट भन्छ, प्रेसर कन्स्टेन्ट। र प्रेसर कन्स्टेन्ट भयो भने द भोल्युम अफ गिभन मास अफ ग्यास इज डाइरेक्टली प्रोपोर्सनल टु द एब्सोल्युट टेम्परेचर। यो एब्सोल्युट टेम्परेचर हो। एब्सोल्युट टेम्परेचर भन्ने बित्तिकै यदि डिग्री सेल्सियसमा हो भने त्यसलाई एब्सोल्युट टेम्परेचरमा कन्भर्ट गर्ने हो, 273 केल्भिन एड गर्ने हो। त्यसैले यो डाइरेक्टली प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचर, यो तिमीहरूले रट्ने हो। अब हेर, फेरि अघि बोयल्स लमा हामीले प्रोपोर्सनालिटी कन्स्टेन्टलाई सिम्बललाई हटाएर कन्स्टेन्ट राखेका थियौँ। त्यसै गरी यहाँ पनि V प्रोपोर्सनल, यहाँ पनि V इक्वल प्रोपोर्सनल T थियो चार्ल्स ल। त्यसैले V इक्वल टु एउटा कन्स्टेन्ट राखेर कन्स्टेन्ट कन्स्टेन्ट प्रोपोर्सनालिटी कन्स्टेन्ट हो यो, कन्स्टेन्ट इन्टु कति राख्यौँ त T राख्यौँ। हेर त यो यसरी। अनि यो कन्स्टेन्ट एज इट इज छोडिदिने हो, केही गर्नु पर्दैन। अब यो कन्स्टेन्ट इन्टु T आएपछि अब हेर त V बाई T किन यस्तो गरे भने यो V T लाई यतापट्टि ल्याएँ लेफ्ट साइडमा, त राइट साइडमा कति रहन्छ? कन्स्टेन्ट रहन्छ। राइट साइडमा कति रहन्छ त? कन्स्टेन्ट रहन्छ है, कन्स्टेन्ट हो। यही रिलेसन हेर त यहाँ लेखिएको छ, यही रिलेसन V बाई T इक्वल टु कन्स्टेन्ट। अब फेरि अघिको जस्तै इफ P1 V1 be initial condition and P2 V2 be the final condition हैन of the gas, then हेर त अघि लेखे जस्तै P1 V1 इनिशियल कन्डिसन हो भने P1 V1 हैन V1 T1, यहाँ यो यसलाई T1 बनाऊ, T1 यो P1 हैन कि T1, T1 V1 को केसमा छ। यहाँ पनि यो P1 हैन कि T1, T1 र T2 यो चाहिँ कति त? यो T1 यहाँनिर T2 हो यसरी। यो T2 हो। T2 V2, T1 V1 be the initial condition and T2 V2 be the final condition, then
कन्डिसन अफ द ग्यास, देन अब तिमीले के लेख्न सक्छौ अघिको जस्तै T1 के अरे V1 बाई T1 V1 बाई यस्तो हेर न V1 बाई T1 इक्वल टु कन्स्टेन्ट यसरी V बाई T कन्स्टेन्ट हो भने V बाई T कन्स्टेन्ट हो भने we can also write V1 by T1 equal to constant, V2 by T2 by T2 equal to constant यसरी अघि लेखे जस्तै constant। अब हेर त यो दुईटैको राइट साइडमा constant हो भने hence we can write V1 by T1 equal to V2 by T2 V2 by T2 हो यसरी भनेको मैले V1 by T1 यसरी निकाल्ने हो। अब यहाँ डाइरेक्ट लेखेको यो देखाउनु जरुरी छैन, यो डाइरेक्ट V1 by T1 इक्वल टु V2 by T2 यो चाहिँ फाइनल रिलेसन के को आयो त चार्ल्स ल। अब तिमीलाई टेम्परेचर कन्स्ट के अरे प्रेसर कन्स्टेन्ट भन्छ, ग्यास इज हिटेड फ्रम इनिशियल कन्डिसन टु फाइनल कन्डिसन, अनि सबै कन्डिसनहरू दिएको छ, अनि V1 अथवा T1 V2 अथवा T2 यो चारवटामा कुनै एउटा निकाल्न सोध्छ भने यो फर्मुला युज गर्ने है। चार्ल्स लको कन्डिसन भन्छ भने चार्ल्स लको फर्मुला युज गर्ने, बोयल्स लको कन्डिसन भन्छ भने बोयल्स लको फर्मुला युज गर्ने हो। यसरी बोयल्स ल डिफाइन गरिन्छ र चार्ल्स ल डिफाइन गरिन्छ। अब यो दुईटै युज गरेर इक्वेसन अफ स्टेट है क्वेसन यसको क्वेसन कस्तो सोध्दो रहेछ भने यहाँ म लेखिदिन्छु। यसको क्वेसन कस्तो सोध्दो रहेछ भने युजिङ बोयल्स ल एन्ड चार्ल्स ल युजिङ, यसको क्वेसन सर है भन। त्यो सुरुको भोइस ल चाहिँ बुझेन कि सर, एकचोटि फेरि भन्नु न। बोयल्स ल बुझेन? हजुर एकैछिन। अघि मैले क्वेसन भन्दै थिएँ, यसको क्वेसन कस्तो आउँछ भने युजिङ बोयल्स ल एन्ड चार्ल्स ल दुईटै ल युज गरेर using Boyle's law and Charles' law derive the relation PV equal to NR अनि T, PV equal to NRT हो। यो रिलेसन डेराइभ गर भनेको यो क्वेसनले, र यो पनि तिम्रो सर्ट क्वेसन हो, लङ होइन, सर्ट क्वेसन हो। PV equal to NRT where symbols have their
have their usual meanings. हो यस्तो क्वेसन आउँछ usual meanings. Using Boyle's law and Charles' law, derive the relation PV equal to nRT where symbols have their usual meanings. यो क्वेसन हो। अब यो क्वेसनको एन्सर चाहिँ तिमीहरूले यहाँबाट स्टार्ट गर्ने। इक्वेसन अफ स्टेट के हो त? द रिलेसन बिट्विन प्रेसर भोल्युम एन्ड टेम्परेचर अफ द ग्यास इज कल्ड इक्वेसन अफ स्टेट। यो एक लाइनको डिफाइन गरिदिने। त्यसपछि लेट अस कन्सिडर अ सिलिन्डर, एउटा सिलिन्डर कन्सिडर गर्ने ह्याभिङ फ्रिक्सनलेस पिस्टन। त्यसको पिस्टन के हुनुपर्छ? फ्रिक्सनलेस हुनुपर्छ। फ्रिक्सनलेस भनेको जस्तै सिरिन्ज तिमीहरूले देख्या होला, त्यो भ्याक्सिन दिने सिरिन्ज, त्यो सिरिन्जमा यदि प्रेसर बढ्यो भने त्यो स्वाटै आफै माथि जान्छ, त्यो प्रेस गर्यो भने त्यो अगाडि जान्छ। त्यसमा त पिस्टन हुन्छ, पिस्टनमा त रबर लगाएको हुन्छ, अनि त्यो हातले थिच्नु पर्यो त्यसले। तर यो सिलिन्डर जुन कुरो गरिरहेछ, यो सिलिन्डर भनेको त्यस्तै प्रिन्सिपल त्यही हो, तर यसमा पिस्टन कस्तो छ? फ्रिक्सनलेस, फ्रिक्सन नभएको। त्यसमा त धेरै फ्रिक्सन हुन्छ, फ्रिक्सन नभएको यो सिलिन्डर हो, यो पिस्टन हो। यसलाई पिस्टन भन्छ। पिस्टन। अनि यो के हो त? सिलिन्डर हो, सिलिन्डर, सिलिन्डर। अब यो पिस्टन र सिलिन्डर भित्र ग्यास छ। के छ भित्र? ग्यास छ। र त्यो ग्यासको कन्डिसन के हो? प्रेसर P1 मा, अनि भोल्युम V1 मा, र टेम्परेचर T1 मा। प्रेसर V1 मा, भोल्युम V1 मा, र टेम्परेचर T1 मा छ। अब यो ग्यासलाई के भनेको छ यहाँ हेर, स्टेप फर्स्टमा यो त तिम्रो इनिशियल कन्डिसन भयो, प्रेसर P1 मा, भोल्युम V1 मा, र टेम्परेचर T1 मा। अब के भनेको छ? पहिले स्टेपमा हेर, द ग्यास इज अलाउड टु एक्सपेन्ड एट कन्स्टेन्ट टेम्परेचर। कन्स्टेन्ट टेम्परेचरमा त्यो ग्यासलाई एक्सपेन्ड हुन दिने, टेम्परेचर बढ्न नदिने। त यसको मिनिङ हो, यो मैले एरो देखाएर T इक्वल टु कन्स्टेन्ट लेखेँ, T इक्वल टु कन्स्टेन्ट मैले लेखिदिएँ, किनभने कन्स्टेन्ट टेम्परेचर भनेको छ। अनि टेम्परेचर कन्स्टेन्ट छ भने हेर त ग्यास एक्सपेन्ड भइरहेछ। यो सिलिन्डर हो, यो पिस्टन हो, अनि टेम्परेचर कन्स्टेन्ट भनेको त यहाँ T1 छ भने यहाँ पनि T1 नै हुन्छ, तर प्रेसर र भोल्युम त चेन्ज हुन्छ। प्रेसर चेन्जलाई मैले P2 लेखेँ, तर भोल्युम चेन्जलाई V' लेखेँ है। ध्यान दिएर हेर, यो पहिलो स्टेपमा के भनेको छ? द ग्यास इज अलाउड टु एक्सपेन्ड एट कन्स्टेन्ट टेम्परेचर। अब टेम्परेचर कन्स्टेन्ट छ भने द ग्यास इज अलाउड टु एक्सपेन्ड एट कन्स्टेन्ट टेम्परेचर, द्याट इज फ्रम P1 V1 T1 टु P2 V' T1। हेर त, अर्थात् टेम्परेचर कन्स्टेन्ट छ भने इनिशियल पनि T1, फाइनल पनि T2। त प्रेसर चेन्ज भयो P1 बाट P2 मा, भोल्युम चेन्ज भयो, भोल्युम कहाँबाट चेन्ज भयो? V1 बाट V' मा, V1 बाट V' मा भोल्युम चेन्ज भयो। त्यसैले यो P1 V1 T1 टु P2 V' T1
यसरी हामीले यो टेम्परेचर कन्स्टेन्ट राखेर यो मैले भी डैश मानेको छ। तिमीहरूलाई शङ्का लाग्ला भी डैश किन भी2 किन नलेख्ने छ। हो, यो भी डैश किन लेखेको भने यसको सर्टकटमा तिमीलाई भनिदिन्छु। यो भोल्युम यसको जुन फाइनल रिलेसन आउँछ त्यो भी2 यहाँ नमानेको किनभने त्यो भी डैश किन मानेको, त्यो भी डैश इन्डिपेन्डेन्ट क्या, त्यो भी डैश देखिँदैन, एपियर हुँदैन। त्यही भएर मैले यो भी डैश मानेको हो। मानौँ न के हुँदो रहेछ हेरौँ न। सपोज गर्न त मिल्छ नि, म्याथको रुल हो। त्यसैले मैले यहाँ भी1 नलेखेर भी डैश लेखेँ है, भी2 नलेखेर भी डैश। भी1 छ, भोल्युम चेन्ज भयो भी डैशमा, प्रेसर चेन्ज भयो पी2 मा, टेम्परेचर चेन्ज भयो के अरे चेन्ज भएन किनभने टी कन्स्टेन्ट बनेको छ। त्यही भएर यहाँ पनि टी1 यहाँ पनि टी1। अब टेम्परेचर कन्स्टेन्ट भन्ने बित्तिकै हामीले बोइल्स ल भन्छौँ। टेम्परेचर कन्स्टेन्ट भन्ने बित्तिकै बोइल्स ल त हेर त, फ्रम बोइल्स ल यो रिलेसन हेर त, P1 V1 बोइल्स ल त भर्खर अघि पढेको हो। बोइल्स लको फर्मुला के पढ्यो, P1 V1 इक्वल टु P2 V2, P2 V2। यो रिलेसन हेर त, इनिसियल कन्डिसन P1 V1 ठिक छ, तर फाइनल कन्डिसन के रहेछ, P2 V डैश। हेर त, ग्यास त यहाँ चेन्ज भइरहेछ, यहाँबाट यहाँ चेन्ज भइरहेछ है। त्यसैले प्रेसर P2 छँदैछ, तर V2 को ठाउँमा के लेखिदिने, भी डैश लेखिदिने। अब हेर त, P1 V1 इक्वल टु P2 V डैश। अब यो भी डैश को भ्यालु निकाल्ने हो भने P1 V1 बाई के लेख्नु पर्यो त, P2 लेख्नु पर्यो। अनि दिस इज द रिलेसन 1। यो रिलेसनलाई हामी के मान्छौँ, 1 मान्छौँ। यसमा केही कन्फ्युजन छ भने सोध, नभए अगाडि बढ्छौँ। अब हामी अगाडि बढौँ। यहाँ हेर, यहाँ मैले 3टा सिलिन्डर देखाएको छु। 3टा सिलिन्डर हेर, 3टा सिलिन्डरमा यो सिलिन्डर देखाए, यो ग्यास भित्र छ र V1 P1 T1 टेम्परेचर हेर 3टै छ। अनि टेम्परेचर कन्स्टेन्ट हेर त, P2 T1 भी डैश, मैले यहाँ भी डैश मानेकै छ। अन्त यो दुईटा कन्डिसन, यसलाई हामी स्टेप फर्स्ट भनेको हो। यो दुईटा सिलिन्डरमा जुन चेन्ज भइरहेछ हो, यसलाई हामी स्टेप फर्स्ट भनेको हो र स्टेप फर्स्ट हामीले निकालिसक्यौँ। अब हामी केमा जान्छौँ भने स्टेप सेकेन्डमा। नाउ गो टु द स्टेप सेकेन्डको लागि यो दुईटा सिलिन्डर, यो हो स्टेप सेकेन्ड। दिस इज स्टेप सेकेन्ड। यो सेकेन्ड स्टेपमा तल हेर त, द ग्यास इज अलाउड टु एक्सपेन्ड एट कन्स्टेन्ट प्रेसर। अब प्रेसर कन्स्टेन्ट राख्ने। अब हेर त, प्रेसर कन्स्टेन्ट भनेपछि त P2 बाट P2 नै रहन्छ। हेर त, P2 भनेको P2 नै रहन्छ। अनि यहाँ T1 छ भने टेम्परेचर चेन्ज भयो T2 मा। अनि भी डैश भोल्युम छ भने त भोल्युम पनि चेन्ज हुन्छ नि। हो, यहाँ V2 हेर त, भी डैश V2 मा चेन्ज भयो। त्यसैले स्टेप सेकेन्डमा प्रेसर P2, भोल्युम भी डैश र टेम्परेचर T1 बाट केमा चेन्ज भयो त, P2 V2 T2। अब हेर त, प्रेसर कन्स्टेन्ट भन्ने बित्तिकै हामीले त चार्ल्स ल पढेको हो, त चार्ल्स ल को रिलेसन युज गर्ने, फ्रम चार्ल्स ल। हेर त, यो भी डैश बाई T1 चार्ल्स ल है, किनभने चार्ल्स ल को रिलेसन नै के हो भने V1 बाई T1 इक्वल टु V2 बाई T2, V2 बाई T2 यो रिलेसन हो नि त फाइनल चार्ल्स लको। यो V1 भनेको त यो सेकेन्ड स्टेपको लागि यो सिलिन्डर इनिसियल मान्ने, यो के मान्ने, फाइनल मान्ने है। सेकेन्ड स्टेपको लागि बिचको सिलिन्डरमा दिएको कन्डिसनलाई इनिसियल मान्ने, यसलाई फाइनल मान्ने। त्यही भएर हेर त, सेकेन्ड स्टेपको लागि V1 को ठाउँमा त यहाँ भी डैश छ, के छ, भी डैश छ। T1 को T1 नै छ, अनि इक्वल टु V2 बाई T2, V2 बाई T2।
T2 हेर त V2 by T2 यहाँ त्यही लेखेको छ हेर त फ्रम चार्ल्स ल V dash by T1 equal to V2 by T2 अब यो रिलेसनबाट हामीले के को भ्यालु निकाल्ने हो V dash को भ्यालु निकाल्ने फेरि पनि अब V dash को भ्यालु अर्को पेजमा निकालेको छौँ हेर त V dash equal to V2 T1 by T2 हेर V dash को भ्यालु है V dash by T1 जुन मैले अघि भर्खर लेखेका थिएँ V2 by T2 हेर त अब यो T1 कहाँ जान्छ यतापट्टि जाँदैन हो जान्छ नि त्यसैले बाइ क्रस मल्टिप्लाई V dash को भ्यालु कति आयो त V dash को भ्यालु कति आयो त V dash को भ्यालु कति आयो व्हाट इज द भ्यालु अफ V dash V2 T1 V2 T1 divided by T2 V2 T1 divided by T2 हेर त यही रिलेसन त यहाँ लेखेको छ यी हेर त के हो यो V dash equal to V2 T1 divided by T2 अब 1 र 2 from 1 and 2 we get 1 र 2 यो अगाडिको 1 छ 1 मा पनि V dash कै इक्वेसन छ यसमा पनि V dash की भनेपछि त V dash इक्वल भयो त्यही भएर हेर P1 V1 by P2 V2 T1 by T2 अब यसलाई अलिकता मिलाऊ रिअरेन्ज गरौँ हेर त यो P1 V1 by यो T1 लाई डिभाइड मा ल्याउने T1 लाई कहाँ ल्याउने यो T1 लाई हेर त यो T1 लाई यता ल्याउने है कुरो बुझ्यो नि T1 लाई अनि यो P2 लाई उतै पठाइदिने क्या यसरी अनि त्यसो गर्यो भने यसरी हेर त P1 V1 by T1 इक्वल टु P2 V2 by T2 यो रिलेसन हामीले निकाल्न खोजेको हौ अब त्यसै गरी P1 V1 by T1 इक्वल टु P2 by V2 V2 by T2 हुन्छ भने P1 V1 by T1 equal to P2 V2 by T2 equal to P3 V3 by T3 equal to डट equal to constant किन लेख्न मिल्दैन मिल्छ P3 V3 by T3 equal to P4 V4 by T4 equal to P5 V5 by T5 है अनि hence lastly we get the relation PV by T equal to constant अब सबै इक्वल छ भने त इन जनरल हामीले PV by T equal to constant लेख्न सक्छौं अब तल हेर यो कलर गरेको प्याराग्राफमा के लेखेको छ फर 1 मोल 1 मोल ग्यासको लागि है फर 1 मोल अफ ग्यास 1 मोल ग्यासको लागि 1 मोल ग्यासको लागि त्यो कन्स्टेन्ट जुन देखिरहेछ नि यो हो यो कन्स्टेन्टलाई R ले रिप्लेस गर्ने हो अर्को कन्स्टेन्ट राख्ने हो अनदर कन्स्टेन्ट व्हिच इज R यो कन्स्टेन्टको ठाउँमा हामीले R लेख्ने हो यो कन्स्टेन्टको ठाउँमा R कुन बेला लेख्ने जब हामी ग्यास 1 मोल लिन्छौं 1 मोल ग्यासको लागि 1 मोल ग्यास लिने बित्तिकै constant is replaced by another gas constant R र यो R को नाम के हो त युनिभर्सल ग्यास कांस्टेंट र R को भ्यालु स्ट्यान्डर्ड भ्यालु हो एट एसटीपी प्रेसर भोल्युम र टेम्परेचर राखे भने 8 कति What is its value? R को 8 point याद छ कि छैन अब अहिले न्युमेरिकलमा गरौँला 8.31 जूल पर मोल पर केल्भिन यो अहिले पछि लेखौँला क्याल्कुलेसन गरेर देखाउँछु यसको 8.31 आन्सर आउँछ भ्यालु आउँछ PV by T equal to R और T लाई यता पठाइदेऊ PV equal to RT है यो 1 मोल को लागि आयो
यो के को लागि आयो 1 मोल को लागि for n mole of the gas is PV equal to nRT PV equal to nRT हो भने यो n मोल है n मोल अब हेर न n को भेल्यु 1 राख्यो भने यही त आउँछ नि त्यसैले n मोल अफ द ग्यास यो रिलेसन आयो अनि n इक्वल टु m बाई क्यापिटल m यो सानो n छ नि हो सानो n भनेको नम्बर अफ मोल्स अफ ग्यास हो number of moles of gas n equal to small m by capital M that is the number of moles of gas जस्तै यो निकाल्ने तरिका म यहाँ देखाउँछु तिमीहरूलाई यो जस्तै r इक्वल टु हामीले के लेख्यौं PV by T PV by T त P को भेल्यु प्रेसर हो प्रेसर को भेल्यु 1.05 into 10 to the power 5 into 22 into 10 to the power minus 3 divide by 273 को भेल्यु राखिदियो भने यो कति आउँछ थाहा छ 8.31 जूल पर मोल पर केल्भिन हो यति भेल्यु आउँछ R equal to PV by T P भनेको प्रेसर 1.05 into 10 to the power 5 into 22 into 10 to the power minus 3 यो भोल्युम को भेल्यु हो डिवाइड बाई 273 गरे भने 8.31 जूल पर